अलिक अलिकति डिटेलमा अब बुझौँ होइन. आई होप बुझिरहेछ भने चाहिँ मैले अज्युम गरेँ होइन. सो दिस इज हाउ द प्रोटिन सिन्थेसिस अकर्स. ओके सो अब होइन इनिसिएटिङ एयुजी इज पोजिसन एट द पी साइड, अघि देखाइहालेँ होइन. दिस इज द ओन्ली साइड वेयर द फर्माइल मिथियोनाइन टिआरएनए क्यान बाइन्ड. यो पनि मैले भनिसकेँ किनभने फर्माइल मिथियोनाइन टिआरएनए टिआरएनए जसले फर्माइल मिथियोनाइन बोकेको छ त्यो मात्र सिधै पी साइडमा बस्न सक्छ. अरू जति पनि होइन टिआरएनए छ त्यो चाहिँ के हुनुपर्छ त भन्दा पहिला ए साइटमा आउनुपर्छ. मैले अघि पनि भनिसकेँ. ओके सो यो जुन होइन इनिसिएटिङ एयुजी छ त्यो चाहिँ ठ्याक्क पी साइटमा बसेको हुन्छ र जसले चाहिँ के गर्छ त फर्माइल मिथियोनाइन टिआरएनएलाई मात्र ल्याउन सक्छ. सो दिस इज द ओन्ली होइन अमिनो असाल टिआरएनए. अमिनो असाल टिआरएनए भनिहालेँ, द टिआरएनए विच क्यारिज एमिनो एसिड आर एमिनो असाल टिआरएनए. लास्ट क्लासमा हामीले कुरा गरिसकेका थियौँ. सो यो फर्माइल बोक्ने टिआरएनए मात्र पी साइटमा सिधै जान सक्छ होइन. अरू सबै होइन अमिनो असाल टिआरएनएजहरू इन्क्लुडिङ द टिआरएनए द्याट क्यारिज द नर्मल मिथियोनाइन फर्स्ट हेज टु बाइन्ड टु द ए साइट एन्ड ओन्ली दे क्यान होइन मुभ टु द पी एन्ड ई साइट. ओके सो अरू जति पनि टिआरएनए छ त्यो चाहिँ पहिला ए साइटमा जानुपर्छ बस्नुपर्छ अनि मात्र पी साइटबाट ई साइट हुँदै बाहिर निस्किन्छ. तर एयुजी मात्र त्यस्तो हो जसले चाहिँ होइन फर्माइल मिथियोनाइन बोक्छ र त्यो मात्र सिधै पी साइटमा बस्न सक्छ. ओके अब यो यो फर्माइल मिथियोनाइन होइन पी साइटमै बस्नुको लागि केले हेल्प गरिराखेको हुन्छ त भन्दाखेरि इनिसिएसन फ्याक्टर वान चाहिँ ए साइटमा बाइन्ड गरिराखेको हुन्छ जसले चाहिँ होइन स्टार्टिङको जुन होइन टिआरएनए छ त्यसलाई चाहिँ ए साइटमा नभइकन सिधै पी साइटमा लगेर बाइन्ड गराउँछ. यो कुरा मैले अघि पनि देखाएँ. सी यहाँ मैले अघि भनेको थिएँ नि होइन ए साइटमा के भयो त इनिसिएसन फ्याक्टर वान बसिरहेको छ. त्यसो हुँदाखेरि अब आउने फर्माइल मिथियोनाइन बोकेर ल्याउने टिआरएनए सिधै यहाँ बस्न गयो नि त. यहाँ त किनभने पहिल्यै यो प्रोटिनले यहाँ भरिएको छ भने त ऊ त बस्न सक्दैन. सो अब फर्माइल मिथियोनाइन बोकेर ल्याउने टिआरएनए सिधै पी साइटमा जाने भयो. यसरी चाहिँ हेल्प गरे हुन्छ. ठिक छ. ओके अब सेकेन्ड स्टेप. सो फर्स्ट स्टेपमा त्यतिसम्म होइन. फर्स्ट स्टेपमा के भयो त मेसेन्जर आरएनए 30S सब युनिटमा आएर बस्यो होइन. त्यो चाहिँ फर्स्ट स्टेप भयो. अनि त्यस पछाडि अब सेकेन्ड स्टेप मैले इनिसिएसन कम्प्लेक्स बन्नको लागि तिनवटा स्टेप हुन्छ भनेर भनेको थिएँ नि त होइन. सो अब सेकेन्ड स्टेपमा चाहिँ होइन अब जुन 30S सब युनिटमा होइन इनिसिएसन फ्याक्टर 3 होइन 1 र जुन मेसेन्जर आरएनए थियो अब त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि आइएफ 2 इनिसिएसन फ्याक्टर 2 आएर बस्छ. अब इनिसिएसन फ्याक्टर 2 मात्र आउँदैन, यसले चाहिँ जिटिपी पनि बाइन्ड गरेर लिएर आउँछ. ओके होइन. सो जुन स्टार्टिङमा भएको 30S राइबोसोमल सब युनिटमा जुन इनिसिएसन फ्याक्टर 3 मेसेन्जर आरएनए जोइन भएर बसिसकेछ नि अघिसम्मको भनेको कुरामा, अब त्यसमा चाहिँ इनिसिएसन फ्याक्टर 2 आएर बस्छ. ओके अब इनिसिएसन फ्याक्टर 2 मात्र आउँदैन, यसले चाहिँ जिटिपी पनि सँगै लिएर आउँछ. र अब त्यस पछाडि के हुन्छ त भन्दाखेरि फर्माइल मिथियोनाइन टिआरएनए पनि आइपुग्छ र अब यो फर्माइल मिथियोनाइन टिआरएनए के हुन्छ त पी साइटमा गएर बस्छ. ओके सो यो जुन फर्माइल मिथियोनाइन टिआरएनए छ त्यसको एन्टी कोडोन चाहिँ अब के त मेसेन्जर आरएनएको कोडोनसँग म्याच हुने भएको भएर अब त्यहाँनिर गएर चाहिँ बसिदिन्छ. ओके अब लास्टमा के हुन्छ त भन्दाखेरि अब के भयो यहाँ मेसेन्जर आरएनए भयो 30S राइबोजोम होइन सब युनिट भयो अनि त्यसमा अब फर्माइल मिथियोनाइन बोकेको टिआरएनए पनि आइसकेको छ. तिनैवटा इनिसिएसन फ्याक्टर्सहरू छ होइन. इनिसिएसन फ्याक्टर 1 पहिला 3 थियो अब 2 पनि आयो होइन. सो यो अब एउटा कम्प्लेक्स बन्यो. अब त्यो कम्प्लेक्समा 50S राइबोजोमल सब युनिट आएर बाइन्ड हुन्छ. अब त्यो बाइन्ड गर्नको लागि त पहिला के हुनु पर्यो त होइन इनिसिएसन फ्याक्टर 3 निस्किनु पर्यो अनि त्यो निस्किन्छ. अनि निस्किँदाखेरि यो बाइन्ड गर्नको लागि यो जुन आइएफ 2 इनिसिएसन फ्याक्टर 2 लिएर आएको जिटिपी छ त्यो चाहिँ हाइड्रोलाइज भइसक्छ होइन. फोस्फोराइलेट हुँदाखेरि जुन एनर्जी निस्किन्छ त्यो एनर्जीले चाहिँ के गर्छ त्यो 50S त्यो अघिको कम्प्लेक्ससँग भएको 30S चाहिँ बाइन्ड गर्न दिन्छ. अब के भयो 30S सब युनिट 50S सब युनिट र मेसेन्जर आरएनएको एउटा लार्ज कम्प्लेक्स भन्ने होइन. यसलाई के भन्छ त अब यसबाट के भयो त फङ्सनल 70S बन्न आयो होइन.
सबै अब जोडियो नि त होइन, यसैलाई के भन्छ त इनिसिएसन कम्प्लेक्स भनेर भन्छ। सो अब यो इनिसिएसन कम्प्लेक्समा के भयो त, कम्प्लिट राइबोसोम भयो, मेसेन्जर आरएनए भयो र फर्मल मेथिलाइन टिआरएनए, यो सबै भयो होइन, यो सबै भएको एउटा कम्प्लेक्स होइन स्ट्रक्चर भन्छ होइन, जसलाई चाहिँ इनिसिएसन कम्प्लेक्स भन्छ। सो यो इनिसिएसन कम्प्लेक्समा के भयो, कम्प्लिट सेभेन्टियस राइबोसोम भनेको स्मलर र लार्जर सबै दुइटै पनि छ, मेसेन्जर आरएनए त्यहाँ बिचमा स्यान्डविच भइसकेको छ र प्लस उसले होइन इनिसियल एमिनो एसिड बोकेको फर्मल मेथिलाइन टिआरएनए पनि आइसकेको छ। सो यो सबैको एउटा कम्प्लेक्स भन्छ, जसलाई के भन्छ त इनिसिएसन कम्प्लेक्स भनेर भन्छ। ओके, अब यति भएपछि इनिसिएसन भयो, यति भएपछि अब प्रोटिनसिन्थेसिसमा जान सक्छ। सो यहाँसम्म चाहिँ बन्नु पऱ्यो। ओके ल, सो द करेक्ट बाइन्डिङ अफ द होइन फर्मल मेथिलाइन टिआरएनए टु द पी साइट इन द कम्प्लिट 70S इनिसिएसन कम्प्लेक्स इज एस्योर्ड बाई एटलिस्ट 3 पॉइंट्स अफ रिकग्निशन एन्ड अटैचमेन्ट। यो फर्मल टिआरएनए पी साइटमा नै होइन बस्नको लागि तिनवटा कुराले चाहिँ होइन हेल्प गरिराखेको छ, किनभने यो पी साइटमै गएर यो बस्नु पर्यो, बिकज पी साइटमा नै स्टार्ट कोडन एयुजी छ होइन, त्यही भएर पी साइटमै गएर यो बस्नु पर्यो नि त। सो यो पी साइटमै गएर बस्नुको लागि तिनवटा कुराले चाहिँ हेल्प गरिराखेको हुन्छ, एउटा चाहिँ कोडन र एन्टिकोडन, मेसेन्जर आरएनएको एयुजी कोडन र ट्रान्सफर आरएनएको एन्टिकोडन, यो दुइटा चाहिँ स्पेसिफिक हुन्छ जसले गर्दाखेरि ठ्याक्क होइन यो पी साइटमै आउँछ, किनभने पी साइटमा एयुजी फिक्स हुन्छ भनेर हामीले अघि नै भन्यो नि, बिकज साइन डायलोन सिक्वेन्सले मेसेन्जर आरएनएलाई यसरी होइन 30 यसरी ठ्याक्क पी साइटमा बस्छ, अघि मैले फिगरमा देखाइसकेँ होइन। अब यसको लागि के त यही अघि भनिहालेँ, साइन डायलोन सिक्वेन्स हुन्छ मेसेन्जर आरएनए र अनि 30S सबमा भएको 16S राइबोसोममा आरएनएको सिक्वेन्सेसहरूले गर्दाखेरि कम्प्लिमेन्टरी सिक्वेन्सेसहरूले गर्दाखेरि यो मेसेन्जर आरएनएको एयुजी चाहिँ ठ्याक्क कहाँ हुन्छ त पी साइटमा गएर बसिदिन्छ। ओके, जसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि अब फर्मल मेथिलाइन टिआरएनए चाहिँ ठ्याक्क पी साइटमा आएर बस्न सक्छ। ओके, नाउ यो जुन इनिसिएसन कम्प्लेक्स छ द्याट इज नाउ रेडी फर द इलोङ्गेसन प्रोसेस। अब यो चाहिँ होइन इलोङ्गेसन भएर चाहिँ जान सक्छ, अब यति बनिसकेपछि प्रोटिन सिन्थेसिस सुरुवात हुन सक्छ। ओके, अब सुरुवात भएपछि अब लम्बी चाहिँ जानु पऱ्यो नि त होइन, त्यसैलाई हामी के भन्छौँ इलोङ्गेसन भनेर भन्छौँ। ओके, सो अब यो यहाँसम्म चाहिँ हाम्रो इनिसिएसन कम्प्लेक्स बनेको स्ट्रक्चर हो। सो स्टार्टमा यहाँ हेर है, दिस इज द होइन 30S सब युनिट। ओके, 30S सब युनिटमा अघि नै देखाइसकेको छु आइएफ वान ए साइडमा हुन्छ, आइएफ थ्री यहाँ बसिहाल्छ एउटा पोजिसनमा, अनि जब होइन त्यस पछाडि मेसेन्जर आरएनए आउँछ, मेसेन्जर आरएनएको जुन यो होइन स्टार्ट कोडन एयुजी यसलाई चाहिँ यो साइनी डायलोन सिक्वेन्सले यसरी राखिदिन्छ कि यो एयुजी ठ्याक्क पी साइडमा बस्न आइपुग्छ होइन। अनि यो एयुजी यहाँ भइसकेपछि होइन जुन यो स्टार्टिङ होइन फर्मल मेथिलाइन टिआरएनए जुन छ उसको चाहिँ होइन यो एन्टिकोडन युएसी हुने भएको भएर यो दुइटाको बिचमा कम्प्लिमेन्टरी पेयरिङ हुँदाखेरि अब यो फर्मल मेथिलाइन बोकेको टिआरएनए चाहिँ ठ्याक्कै यहाँ पी साइडमा आएर बस्छ, अनि यति नै बेला इनिसिएसन फ्याक्टर टू पनि आउँछ जसले चाहिँ जिटिपी पनि बोकेर लिएर आएको हुन्छ मैले भने होइन अघि नै। ओके, किन त भन्दाखेरि यो जुन होइन यो टिआरएनए होइन जसले चाहिँ फर्मल मेथिलाइन बोकेको छ यो चाहिँ आफै मात्र आउन सक्दैन, यसले चाहिँ इनिसिएसन फ्याक्टरले यसलाई बोकेर ल्याउँछ होइन, बोकेर भनेको बाइन्ड गरेर लिएर आउँछ इन्क्लुडिङ जिटिपी र यसरी बस्छ, ठिक छ, यसरी बस्छ होइन। अब बसिसकेपछि के हुन्छ त भन्दाखेरि यो होइन इनिसिएसन फ्याक्टर 1, 2, 3 तिनैवटा निस्किन्छ, अनि तिनैवटा निस्किँदाखेरि यो जुन आइएफ टूले बोकेको छ यो निस्किँदाखेरि यो भाइरलाइसिस हुन्छ र जिडिपी र पिआईमा चाहिँ कन्भर्ट हुन्छ र यो जुन एनर्जी होइन निस्केको छ त्यसले चाहिँ 50Sलाई यहाँ बाइन्ड गर्नलाई हेल्प गर्छ। ओके, यो निस्किँदाखेरि जुन एनर्जी होइन निस्केको छ त्यो चाहिँ 50S यहाँ बाइन्ड गर्नको लागि सजिलो हुन्छ, ओके, त्यो हेल्प गर्छ, ठिक छ, यो भयो। सो अब 50S यसरी आएर बाइन्ड गर्छ होइन, 50S आएर यसरी बाइन्ड भयो, अब बाइन्ड हुँदाखेरि यो कम्प्लिट भयो नि त होइन, किनभने 50S 30S सब युनिट भयो होइन, मेसेन्जर आरएनए भयो, अनि त्यस पछाडि
इनिसियल होइन जुन चाहिँ टिआरएनए छ जसले फर्माल मिथेनाइन बोकेको छ यसरी बस्यो. सो यो चाहिँ के भयो त कम्प्लिट एउटा चाहिँ होइन राइबोसोम भन्यो जसलाई चाहिँ हामी इनिसिएसन कम्प्लेक्स भन्छौँ होइन. सो ए साइड अब के छ खाली छ, पी साइडमा चाहिँ होइन टिआरएनए यसरी भरिएको छ. सो दिस इज द नेक्स्ट कोडर जस अनुसार अब एमिनो एसिड आउनु पर्यो. अब यति भइसकेपछि अब प्रोटिन सिन्थेसिस चाहिँ होइन स्टार्ट हुन चाहिँ सक्छ. ठिक छ, यसलाई चाहिँ भन्छ हामी इनिसिएसन कम्प्लेक्स. र यतिसम्म भएपछि इनिसिएसन कम्प्लिट भयो अब इलोङ्गेसनमा चाहिँ जान सक्छ. ओके, अब इलोङ्गेसनमा के हुन्छ त भन्दाखेरि होइन, सो इलोङ्गेसन हुनको लागि वाट यु रिक्वायर इज इनिसिएसन कम्प्लेक्स चाहियो अभियसली. त्यस पछाडि त इलोङ्गेसन हुनसक्छ होइन. अनि डिफ्रेन्ट अमिनो एसिड टिआरएनएजहरू चाहियो, डिफ्रेन्ट अमिनो एसिड टिआरएनएजहरू चाहियो होइन. अब टिआरएनएहरू चाहियो जसले चाहिँ एमिनो एसिड्सहरू बोकेका छन् होइन, डिफ्रेन्ट एमिनो एसिड्सहरू बोकेको टिआरएनए. अब इनिसिएसन हुनको लागि एउटै मात्र टिआरएनए भए पुग्छ जसले चाहिँ फर्माल मिथेनलाई बोकेको छ होइन. अब त्यस पछाडि इलोङ्गेसन हुनको लागि त धेरैवटा टिआरएनएहरू चाहियो जसले चाहिँ सबै अरू 20 डिफ्रेन्ट एमिनो एसिड्सहरू बोकेको टिआरएनएजहरू चाहियो होइन. त्यस पछाडि इलोङ्गेसन फ्याक्टर चाहियो जुन चाहिँ सल्युबल होइन साइटोप्लाज्ममा हुने प्रोटिन हो. द इलोङ्गेसन फ्याक्टर्स होइन दिज आर द सल्युबल प्रोटिन्स द्याट आर फाउन्ड इन द साइटोप्लाज्म. र इलोङ्गेसन फ्याक्टर्सहरू चाहिँ के हो त भन्दाखेरि तिनवटा छन्, इएफटियु इलोङ्गेसन फ्याक्टर टियु, इलोङ्गेसन फ्याक्टर टिएस र इलोङ्गेसन फ्याक्टर जी. र अर्को एउटा जिटिपी चाहिन्छ, एनर्जी चाहिन्छ कि यो इलोङ्गेसन होइन गर्नको लागि एनर्जी चाहिन्छ, द्याट इज प्रोभाइडेड बाई द जिटिपी होइन. जिटिपी हाइड्रोलाइसिस गर्नु पर्छ. सो यसलाई इनिसिएसन गर्नको लागि पनि उसले जिटिपी युज गराएको छ, इलोङ्गेसनको लागि पनि जिटिपी युज गराएको छ. सो प्रोटिन सिन्थेसिस इज अ भेरी एनर्जी कन्ज्युमिङ प्रोसेस. यो प्रोटिन सिन्थेसिस हुँदाखेरि सेलको धेरै एटिपीहरू खर्च हुन्छ, यहाँ एकदम खतरालु प्रोसेस हो कि. अरू अरूभन्दा प्रोटिन सिन्थेसिस एकदमै खर्च हुन्छ, त्यही भएर सेललाई नचाहेसम्म उसले प्रोटिन सिन्थेसिस गर्दै गर्दैन गर्छ होइन. यति चाहियो, त्यो यति कुराहरू भयो भने चाहिँ अब हुन्छ. ओके, सो अब थ्री स्टेप्समा इलोङ्गेसन पनि थ्री स्टेप्समा चाहिँ होइन कम्प्लिट हुन्छ होइन. एन्ड दिस स्टेप्स आर रिपिटेड एज मेनी एज द एमिनो एसिड्स आर एडेड अर अन्टिल द मेसेन्जर आरएनए होइन कम्स विथ द स्टप कोडन. सो अब के हुन्छ त भन्दाखेरि इनिसिएसन कोडन भयो, मेसेन्जर आरएनए यहाँ बसेको छ. अब एभ्री कोडन अनुसार त्यहाँ एमिनो एसिड जोड्दै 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 लैजान्छ, जब मेसेन्जर आरएनएमा स्टप कोडन आउँछ अनि त्यस पछाडि इलोङ्गेसन प्रोसेस चाहिँ रोकिन्छ होइन. अब इलोङ्गेसन पनि अब जस्तो इनिसिएसन पनि हामीले तिनवटा स्टेपमा भन्यौँ नि, फर्स्ट स्टेप, सेकेन्ड स्टेप, थर्ड स्टेप भन्यो, तिनवटा स्टेपमा भन्यौँ. त्यस्तै इलोङ्गेसन पनि तिनवटा स्टेपमा चाहिँ हुन्छ र त्यो तिनवटा स्टेप चाहिँ कन्टिन्युसली रिपिट भइरहन्छ जबसम्म चाहिँ सल्युबल आउँदैन. ओके, अब स्टेप वान होइन. सो फर्स्ट स्टेपमा चाहिँ के हुन्छ, सो फर्स्ट स्टेपमा चाहिँ के हुन्छ भन्दाखेरि होइन, जुन यो एमिनो एसिड टिआरएनए छ होइन त्यसलाई चाहिँ बाइन्ड गर्ने काम गर्छ. सो द एप्रोप्रिएट इनकमिङ एमिनो एसिड टिआरएनए बाइन्ड्स टु अ कम्प्लेक्स अफ जिटिपी बाउन्ड इएफटियु. अब यहाँ मैले एप्रोप्रिएट इनकमिङ एमिनो एसिड भने, एप्रोप्रिएट इनकमिङ एमिनो एसिड किनभने एप्रोप्रिएट किन भन्दाखेरि अब एयुजी स्टार्ट भइहाल्यो, त्यस पछाडि जुन कोड हुन्छ त्यही अनुसारको टिआरएनए आउनु पऱ्यो नि एमिनो एसिड बोकेर होइन. सो त्यही भएर एप्रोप्रिएट भनेको. सो अब टिआरएनए आउँछ जसले चाहिँ होइन त्यो मेसेन्जर आरएनएमा भएको होइन एमिनो एसिड बोके चाहिँ होइन टिआरएनए आउँछ. त्यो टिआरएनए चाहिँ आफै आउँदैन, यसले चाहिँ के गर्छ त इएफटियु र जिटिपी बाइन्ड गरेर लिएर आउँछ. ओके, भन्दाखेरि अब के स्ट्रक्चर बन्छ त, एमिनो एसिड टिआरएनए इएफटियु र जिटिपीको कम्प्लेक्स बन्छ. ओके, यो चाहिँ कहाँ जान्छ त ए साइडमा गएर बाइन्ड हुन्छ, किनभने अघि देखाएको छु नि मैले ए साइड खाली छ नि, पी साइड चाहिँ भरिएको छ होइन, ए साइड त खाली छ नि त होइन. सो त्यो खाली ए साइडमा अब के आउँछ त एमिनो एसिड टिआरएनए जसले चाहिँ अब एप्रोप्रिएट एमिनो एसिड बोकेको छ त्यो चाहिँ अब एफटियु र जिटिपीसँग कम्प्लेक्स भएर आउँछ र त्यो अब कहाँ बाइन्ड हुन्छ, ए साइडमा बाइन्ड हुन्छ. ओके, अब यति राखिसकेपछि यो इएफटियुले बोकेको जिटिपी छ त्यो चाहिँ जिटिपी हाइड्रोलाइज भएर अब इएफटियु जिडिपी भन्छ होइन,
के भने त्यो फाइल गराउनको लागि एनर्जी चाहिने भएको भएर इलेक्ट्रिसिटी लिएर आउने हो कि होइन ओके अनि त्यो अब हाइड्रोलाइज भइसकेपछि अब 70S यो ए साइटमा चाहिँ के हुन्छ त यो कम्प्लेक्स भएर बाइन हुन्छ ओके अब यो जुन इएफटियु जिडिपी छ द्याट इज रिलिज ओके त्यो चाहिँ रिलिज हुन्छ एन्ड अगेन इट फर्म्स इएफटियु जिटिपी किनभने अब यहाँ फेरि दुइटा फर्स्टफेट ग्रुप एड भएपछि त जिटिपी बनिहाल्छ नि त होइन यो इएफटियु जुन जिडिपी छ होइन ग्वानोडाइन डाई फस्फेट यसमा एउटा एमिनो एसिड के अरे एउटा फस्फेट ग्रुप एड गरेपछि त फेरि जिटिपी बनिहाल्छ अनि त्यो इएफटियु जिटिपी जुन छ होइन त्यो फेरि अर्को एमिनो एसिड टिआरएनए लिएर आउनको लागि युज हुन्छ सो यो चाहिँ साइकलमा चलिरहेको हुन्छ सो दिस इज द होइन प्रोसेस द्याट ह्यापन्स यो अलिकति ठुलो गर्न मिल्छ कि अलिक है हिजो त भएको थियो आज त ठुलो पनि हुँदैन देखिन्छ तिमीहरूले यो त्यही त जुम गर्न हिजो त जुम भएको थियो आज मिल्छ हामीले गर्न मिल्छ जुम गर न जुम गर हिजो गर्न सके नि आज गर्नै आइरहेको छैन कि खोइ के हो भएन आज भएन ए ल खै के भयो फेरि अब यहाँ भनिदिइरहेको छु अनि तिमीहरूले आफैले पनि बनायो हुन्छ नि त यहाँ के हुन्छ त भन्दाखेरि यो त इनिसिएसन कम्प्लेक्स हो नि त होइन इनिसिएसन कम्प्लेक्समा के थियो त यो 30S 50S चाहिँ यसरी बाइन्ड भएको थियो होइन ई साइट खाली छ ए साइट खाली छ पी साइटमा चाहिँ एयुजीको कम्प्लिमेन्टरी फर्माल मिथेनाइन बोकेको यो त अघि नै देखाइसकेको स्ट्रक्चर हो नि त होइन त्यही भएर यसमा फेरि कुनै कन्फ्युजन छैन है यो इनिसिएसन कम्प्लेक्स भयो अब यो इनिसिएसन कम्प्लेक्समा के हुन्छ त भन्दाखेरि अब यहाँ अर्को कोडोन छ नि ए साइट त खाली छ तर यहाँ एउटा कोडोन त छ नि होइन यो कोडोन अनुसारको एमिनो एसिड बोक्ने यो ट्रान्सफर आरएनए आउँछ तर यो ट्रान्सफर आरएनए सिधै आउन सक्दैन यसले चाहिँ के गर्छ त भन्दाखेरि सी यो इएफटिएस होइन जिटिपी बोकेर आउँछ होइन त्यसले चाहिँ यसलाई ल्याइदिन्छ ओके अब यो चाहिँ अब कहाँ जान्छ त सी यहाँ चाहिँ होइन ए साइडमा गएर यसरी बस्छ होइन सो दिस इज द फर्माइल मिथेनाइन यो इनिसियल भयो अब दोस्रो ए टू भनेको चाहिँ दोस्रो एमिनो एसिड उसले यसरी बोकेर ल्याइदिएको छ यसरी बोकेर ल्याइदिँदाखेरि यहाँ चाहिँ के हुने भयो त भन्दाखेरि यो जुन होइन टी इएफटियु जुन जिटिपी छ होइन त्यो चाहिँ हाइड्रोलाइज हुन्छ हाइड्रोलाइज हुँदाखेरि जिडिपी बन्छ त्यो जिडिपी फेरि होइन निस्किएर होइन जिटिपी बन्छ र फेरि यो बन्छ र यसले अर्को एमिनो एसिड ट्रान्सफर आरएनए फेरि लिएर आउन सक्छ सो यो यसरी चाहिँ साइकलमा गइरह हुन्छ सो पहिलो एमिनो एसिड जोडियो नि त होइन यसरी चाहिँ होइन फर्स्ट इलोङ्गेसनको पहिलो स्टेप हुन्छ ल इलोङ्गेसनको पहिलो स्टेपमै मैले छोडिदिएँ होइन आजलाई चाहिँ म यति गर्छु होइन मैम सुनिन मैम तपाईको म्युट भएको छ होला बस के भयो त आउँदैन त थाहा छैन आवाज आयो मैम आयो आयो त भयो है भयो होइन ओके ल अब एकछिन चाहिँ कुरिरहेको छु केही तिमीहरूलाई आजकोमा सोध्नुपर्छ भने ल भन त एनिथिङ केही सोध्नु छ बुझ्न त बुझ्यो ल ल ह्याभ अ गुड डे ल भोलि अब क्लासमा यदि पढेर आऊ है त ल ह्याभ अ गुड डे बाई थ्याङ्क यू म्याम बाई म्याम बाई बाई
है धर्मेंद्र कत से अभी है सबै साथले बुझ्ने गरी गरौँ भनेको तेरा नेपाली भनौँ न यस्तै हो स्टेप स्टेपले गर्दा हो कि घरलाई बिर्सेर राम्रै भयो त अनि फ्यामिलीसित यस्तो टाइम स्पेन्ड गर्ने मौका पाए खेतमा काम गर्ने के धर्मेन्द्र गर्ने अब घरमा पनि सघाउनु पर्छ नि अब असार महिनाको दिन त्यही त सिक्नु पर्यो नि त आउँदैन के भिटामा पनि खत्रै पढिरहेछ के भयो बिहान बिहान टक्क बाह्रमा चिटिक लिएर आउँदै यार धर्मेन्द्र ल ल हुन्छ भोलि पनि क्लास हुन्छ र हेमन्तजी ए हाम्रोलाई लिङ्क नै रह्यो कि हाम्रोलाई पठाइदिन हामी हाम्रोलाई जिमेल आइडीमा यति नै गरे म्यासेज छ हमारे लैपटॉप में रहे कि